नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आज अहिलेसम्मकै सर्वाधिक संक्रमित थपिए। एकै दिन 1016 जनामा देखियो भाइरस। मृतक संख्या 115 पुग्यो। लक्षण सहितका बिरामीको संख्या 20% पुग्यो। महामारी व्यापक बनेपछि नयाँ रणनीति बनाउन सीसीएमसीको बैठक जारी। जोखिमका आधारमा आदेश जारी गर्न प्रजीएलाई अधिकार। पञ्चेश्वर जलविद्युत आयोजना 25 वर्षदेखि अलपत्र। 25 करोड खर्च हुँदासम्म डीपीआर नै टुङ्गो लागेन। खाडीमा फँसेका श्रमिक उद्धारका लागि दुबई पुगेको निगमको जहाज रित्तै फर्कियो। आएपछि राख्ने क्वारेन्टिन नभएको भन्दै विमानस्थल पुगिसकेकालाई समेत ल्याइएन। र राष्ट्रकवि घिमिरेको 101 वर्षको उमेरमा निधन। राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। नेपालमा आज एकै दिन कोरोना भाइरसका 1000 भन्दा बढी बिरामी थपिएका छन्। यो अहिलेसम्मकै ठूलो संख्या हो। काठमाडौँ उपत्यकामा 205 सहित 1016 जना बिरामी थपिएपछि भाइरसका बिरामीको संख्या 28000 नाघेको छ। पछिल्लो 24 घण्टामा 13461 नमुना परीक्षण गरिएको छ। एकै दिन अहिलेसम्मकै धेरै नमुना परीक्षण गर्दा 4 जिल्लामा 100 भन्दा बढीका दरले बिरामी बढेका छन्। काठमाडौँमा सबैभन्दा धेरै 138, पर्सामा 128, मोरङमा 108 र सर्लाहीमा 107 जना संक्रमित थपिएका हुन्। यस्तै धनुषामा 64, ललितपुरमा 50, चितवनमा 49, डोटीमा 46, बारामा 42, रौतहटमा 37, मकवानपुरमा 30, महोत्तरीमा 24 तथा झापा र काभ्रेमा थप 21 जनामा भाइरस देखिएको छ। भक्तपुरमा 17 जना बिरामी बढेका छन्। यसअघि असार 19 गते 740 जनामा संक्रमण देखिएको थियो। त्यसपछि संक्रमण दर घटेकाले सरकारले साउन 7 गते लकडाउन हटाएको थियो। लकडाउन हटाएपछि आवागमन खुकुलो हुनेका साथै संक्रमण फैलिएको भारतबाट कामदार समेत झिकाएकाले महामारी समुदाय स्तरमै फैलिएर अहिलेसम्म संक्रमितहरू छिट्टो ठिक हुने र विदेशमा गरेका अनुसन्धानहरूबाट यो पत्ता लागेको छ कि होम आइसोलेसनमा बस्नेहरूको मृत्युदर पनि कम छ। अस्पतालमा शय्या अभावमा 2887 संक्रमित घरमै छन्। मन्त्रालयले घरमा बस्दा चाँडो निको हुने पनि बताएको छ। संक्रमितको संख्या मात्र बढेको होइन, गम्भीर बिरामीको संख्या पनि दिनहुँ बढिरहेको छ। मन्त्रालयका अनुसार 28257 संक्रमित मध्ये आज 118 जना आइसियु तथा 8 जना भेन्टिलेटरमा छन्। यस्तै बिरामीमध्ये मृतकको संख्या 115 पुगेको छ। मन्त्रालयले संक्रमण बढिरहेकाले एटिएमबाट पैसा झिकेपछि सेनिटाइजर प्रयोग गर्न पनि आग्रह गरेको छ। भाइरस संक्रमित मध्ये थप 6 जनाको मृत्यु भएको छ। कास्की, तनहुँ, काभ्रे, बाँके, नवलपरासी, पश्चिम र चितवनमा 1 जना संक्रमितको मृत्यु भएको हो। पोखरा महानगरका 16 का 87 वर्षीय वृद्धको आइसियुमा उपचाररत रहेको अवस्थामा आज मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई साउन 32 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। उनमा उच्च रक्तचाप, मधुमेह र मृगौलाको पनि समस्या थियो। पोखराको कास्की सेवा अस्पतालमा सोमबार राति निधन भएकी महिलामा पनि भाइरस देखिएको छ। तनहुँको ब्यासकी 50 वर्षीय ती महिलालाई निमोनिया भएपछि साउन 32 मा अस्पताल भर्ना गरिएको थियो। यस्तै धुलीखेलका 98 वर्षका वृद्धको आज बिहान मृत्यु भएको हो। छातीमा समस्या देखिएपछि साउन 26 मा अस्पताल भर्ना गरेका उनमा भाइरस देखिएको थियो। उता नेपालगञ्ज उपमहानगर 5 का 62 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। ती पुरुषमा निमोनियाको समस्या रहेको थियो। नवलपरासी पश्चिममा नेपाली कांग्रेसका जिल्ला उपसभापतिको उपचारका क्रममा गैराती नै मृत्यु भएको हो। 39 वर्षका उनमा एक साता अघि पित्त थैलीको शल्यक्रिया गरिएको थियो। त्यस्तै चितवन खैरहनीमा भाइरस संक्रमित 108 वर्षीय वृद्धको पनि आज मृत्यु भएको छ।
काठमाडौँ उपत्यका सहित देशभर कोरोना भाइरसको संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा पुगेपछि काठमाडौँ उपत्यकामा बुधबार मध्यरातिदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा लागू गर्ने निर्णय गरिएको छ। राजधानीमा कोभिड-19 को संक्रमण बढिरहेका बेला उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी र 3 जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको बैठकले बुधबार राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। अत्यावश्यक सेवाका बाहेक कुनै पनि सरकारी, निजी तथा गैर सरकारी कार्यालय तथा सवारी सञ्चालन गर्न पाइने छैन। खाद्यान्न ढुवानी, स्वास्थ्य सेवा र सुरक्षा जस्ता अत्यावश्यक सेवा बाहेकका सवारी सञ्चालन गर्न पाइने छैन। सर्वसाधारणको आवतजावतलाई पनि निषेध गरिनेछ। मंगलबार मात्रै राजधानीमा 205 जनामा कोरोना संक्रमण देखिएको थियो। मंगलबार एकै दिन 1000 भन्दा बढी नयाँ संक्रमित देखिएपछि सरकारले थप कदम चाल्न सक्ने बताइएको छ। अहिले मुलुकभर एकमुष्ट लकडाउन नभए तापनि संक्रमणको अवस्था हेरी विभिन्न स्थानीय तहहरूले लकडाउन तथा निषेधाज्ञा जारी गरेका छन्। यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले पनि जिल्लाको निश्चित क्षेत्रको अवस्था हेरेर निषेधाज्ञा जारी गर्न सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। साथै सरकारी र सार्वजनिक सेवा अन्तर्गत निश्चित कर्मचारीलाई मात्र कार्यालयमा उपस्थित गराउने र बाँकीलाई घरबाटै काम गर्ने व्यवस्था गर्न कार्यालय प्रमुखहरूलाई निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। सरकारले बाढी पहिरोका कारण ज्यान गुमाउनेका परिवारलाई 2 लाख रुपैयाँ उपलब्ध गराउने समेत निर्णय गरेको छ। सबै घाइतेको उपचार खर्च सरकारले बिहोर्ने भएको छ। त्यस्तै सोमबारको मन्त्री परिषद बैठकले बेल्जियम र युरोपियन युनियन EU का लागि नेपाली राजदूतमा गेहेन्द्र राज भण्डारीलाई सिफारिस गरेको छ। त्यसैगरी सरकारले पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीका लागि रामकाजी खड्कालाई राजदूत सिफारिस गरेको छ। तीनैजना परराष्ट्रका सहसचिव हुन्। पाकिस्तान र जर्मनीमा रहेका राजदूतहरूको यही भदौबाट पदावधि सङ्गिँदै छ भने बेल्जियममा कार्तिकपछि मात्रै खाली हुँदैछ। संक्रमितको संख्या बढ्दै जाँदा लक्षण देखिएका र गम्भीर प्रकृतिका बिरामीको अनुपात पनि बढेको छ। पहिले सामान्य अवस्थाका संक्रमित मात्रै रहेकोमा अहिले लक्षणसहितका बिरामीको चाप बढेको छ। झन्डै 20% संक्रमित लक्षणसहितका रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मंगलबार दिउँसोसम्म 28,000 संक्रमित हुँदा 114 जनाको मृत्यु भएको छ भने 10,500 उपचारकै क्रममा छन्। गम्भीर प्रकृतिका संक्रमितको संख्या बढ्दै जाँदा सघन उपचार कक्ष आइसियुमा 118 जना र भेन्टिलेटरमा राखेर 8 जनाको उपचार भइरहेको छ। लक्षण सहितका बिरामीको संख्या बढ्दै जाँदा गम्भीर प्रकृतिका बिरामीको चाप पनि बढेको हो। यही कारण मृत्यु दरलाई पनि बढाएको छ। सुरुमा 100% बिरामी लक्षणविहीन या सामान्य लक्षण भएका थिए, जसका कारण उनीहरूलाई अस्पताल लगिए पनि सामान्य निगरानीको भरमा राख्न मिल्ने अवस्था थियो। तर अहिले झन्डै 20% को हाराहारी संक्रमितमा लक्षण र जटिलता समेत देखिन थालेको छ। ज्वरो, रुगाखोकी, श्वास लिन अप्ठ्यारो हुने लगायतका लक्षण भएका बिरामी दिन प्रतिदिन बढ्दै गएका छन्। पहिला संक्रमित हुँदाखेरि पनि आफूलाई म स्वस्थ छु, केही छैन, तर कोरोना पोजिटिभ भनियो, संक्रमित भनियो भन्ने जस्तो लाग्ने खालको थियो भने अहिले पोजिटिभ हुने जो व्यक्तिलाई तपाईँ पोजिटिभ हुनुहुन्छ भनिएको व्यक्तिहरू चाहिँ अलिकति केही गाह्रो भएको हो, मलाई अलिकति गाह्रो भएको छ, मलाई ज्वरो आएको छ, मलाई डायरिया भइरहेछ, मलाई सुक्खाखोकी लागिरहेछ, मलाई सास फेर्न गाह्रो भएको छ भन्ने खालकोहरूको संख्या चाहिँ हिजो आज पोजिटिभ आउने व्यक्तिहरूलाई हामीले केसको इन्भेस्टिगेसन गर्ने क्रममा, उहाँहरूलाई फलोअप गर्ने क्रममा त्यो चाहिँ पाएका छौँ। त्यसको प्रतिशत चाहिँ मैले अहिले भन्न सक्दिनँ। प्रतिशतको त्यो रेसियो चाहिँ पहिला हामीले 100% सुरुवातमा 100% नै लक्षण नभएका थिए, पछि आएर 95-96% लक्षण नभएको अवस्था थियो भने अहिले पछिल्लो समय आएर विश्वव्यापी रूपमा जसरी 80% लक्षण नभएको व्यक्तिहरू हुनुहुन्छ भनिएको छ। अध्ययनहरूले चाहिँ देखाएको छ हामी कहाँ पनि त्यही 20-80 कै हाराहारीमा आउन थालिएको जस्तो देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले सुरुको चरणमा प्राय बिरामीमा ठूलो समस्या नदेखिने र त्यसले केही चरण पार गरेपछि जोखिम र जटिलता बढाउँदै लगेको देखिन्छ।
नेपालमा अहिले एकै दिनमा 1000 भन्दा बढीमा पुग्नुले विश्वव्यापी प्रवृत्ति समातेको देखिन्छ। अहिलेकै अनुपातमा लक्षण सहितका संक्रमित बढ्दै जाँदा 5% सघन उपचार कक्ष आइसियु वा भेन्टिलेटर नै चाहिन सक्ने विज्ञहरूको आकलन छ। विभिन्न स्थानमा समुदायमा नै संक्रमणको प्रवेश भइसकेकाले त्यसले वृद्ध, अशक्त तथा दीर्घ रोगीहरूलाई आक्रमण गर्न थालेको छ। तराईका जिल्लाहरूमा केही स्थानहरूमा चाहिँ समुदायमा संक्रमण भइसकेको अवस्थाले गर्दा वृद्ध दीर्घ रोगीहरू चिकित्सा भएर अस्पताल भर्ना हुने अवस्था आयो। यो संक्रमण समुदायमा व्यवस्थित भयो भने हाम्रा अहिलेका जति पनि अस्पतालहरू छन्, अस्पतालका शय्याहरू छन्, त्यसले चाहिँ बिरामीको उपचार गर्न अथवा स्वास्थ्य कर्मीहरूको अवस्था छ, हेल्थ केयर टास्क फोर्सको अवस्था छ, त्यसले त्यो आउटब्रेकलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ हामी सक्षम हुँदैनन् जस्तो लाग्छ, किन भन्दा त्यो एकदम ठुलो मासमा हुन सक्छ। सम्पन्न देशका स्वास्थ्य प्रणालीले नै नधान्ने अवस्थामा पुर्याएको महामारी नेपाल जस्ता मुलुकलाई अझ बढी सताउने निश्चित छ। किनभने सिङ्गो मुलुकभरिमा जम्मी 942 आइसियु र 496 भेन्टिलेटर यस रोगका बिरामी राख्न मिल्ने छन्। संक्रमित पहिचान गरी समूहबाट अलग गराउन र अस्पतालको क्षमता बढाउन तत्काल कदम चालिएन भने क्षतिको गणना मात्र गरेर बस्ने बाहेक अर्को विकल्प हामीसँग हुने छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको छ। नेपाली साहित्यका शिखर पुरुष घिमिरेको 101 वर्षको उमेरमा आज साँझ काठमाडौँको लैनचौर स्थित आफ्नै निवासमा निधन भएको हो। उनी केही समय यता बिरामी थिए। घिमिरेको जन्म 1976 असोज 7 गते लमजुङको पुस्तुनमा भएको थियो। नेपाली साहित्यमा उनको अतुलनीय योगदान रहेको छ। उनी जीवनको अन्तिम समयसम्म साहित्य सृजनामा समर्पित थिए। उनले कविताका अलावा नाटक, निबन्ध र गीत पनि लेखेका छन्। उनका दर्जनौं कृति प्रकाशित छन्। नवमञ्जरी, गौरी, मालती मङ्गले, हिमालपारी, हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी, आफ्नै गीत उनका कृति हुन्। राष्ट्रिय गीत आउँछ, गीत नेपाली घिमिरेकी रचना हो। तारादेवीले गाएको फुलको थुङ्गा बगेर गयो तथा नारायण गोपालले गाएको आजै र राति के देखे सपना जस्ता चर्चित गीत पनि घिमिरेकै रचना हो। घिमिरेले 2054मा हिमालपारी, हिमालवारी र 2058मा चारु चर्चा कृतिका लागि साझा पुरस्कार तथा 2067 सालमा पद्मश्री साधना सम्मान पाएका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी शैलीमा कलम चलाउने घिमिरेलाई 2060 असोज 9 गते सरकारले राष्ट्रकविको उपाधि प्रदान गरेको थियो। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुविन्द्रजी, तपाईँ अहिले राष्ट्रकविको निवासमा हुनुहुन्छ। के छ, उहाँको के कारणले निधन भयो आज? श्रद्धाजी, अहिले हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेको निवासमा अगाडि नै छौँ र उहाँको अघि साँझ 5:15 बजेतिर निधन भएको उहाँको पारिवारिक स्रोतले जानकारी गराएको छ। उहाँ 100 वर्षको उमेरदेखि नै केही असामान्य अवस्थामा केही रोग लागिरहेको र केही दुख्ने लगायतका समस्याहरू झेल्दै आउनुभएको थियो। तथापि खाना र बोल्नको लागि कुनै समस्या नभएको उहाँको ज्वाइँले हामीलाई केही बेर अगाडि मात्र जानकारी गराउनु भएको थियो। त्यस पछाडि गएको केही 3-4 दिनदेखि भने उहाँलाई खानामा समस्या हुने र त्यस्तै उहाँलाई हिँडडुल गर्न बोल्नको लागि पनि समस्या भएको कुराहरू जानकारी गराउनु भएको थियो। त्यस कारण आज उहाँको सबै पारिवारिक स्रोत, परिवारका सदस्यहरू यहाँ उपस्थित हुनुभयो र साँझ 5:15 बजेतिर उहाँको देहावसान भएको हामीले जानकारी पाएका छौँ। उहाँलाई अहिले उहाँको कक्षबाट केही बेरमा नेपाली सेनाले तल श्रृङ्गारेर तल सजाएर राख्ने कुराहरू गरेको छ। मानार्थ जर्नल हुनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई उहाँलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने कुराले केही नेपाली सेना अहिले पनि उपस्थित भइसकेको छ र उहाँलाई आज राति यही उहाँको निवासमा नै राखिने कुरा हामीले जानकारी पाएका छौँ। केही बेर अगाडि मात्रै प्रधानमन्त्रीले फोन गरेर उहाँलाई राष्ट्रिय सम्मान गरिने र आज अन्त्येष्टि नगर्नु भनेर परिवारलाई भनेको कुरा
हामीलाई बताउनु भएको थियो। त्यसकारण उहाँको सबै तयारीहरू भइसक्दा पनि भोलिको लागि अन्त्येष्टि सारिएको र केही बेर पछाडि नेपाली सेनाले यहाँ टेन्ट गाडेर उहाँको शवलाई श्रद्धाञ्जलीका लागि राखिने जानकारी पाएका छौँ। अहिले पनि हामी यहाँ देख्न सक्छौँ नेपाली सेनाले टेन्टको लागि सामानहरू लिएर आइरहेको छ र उहाँको शवलाई उहाँकै घर अगाडि राखिने र केही बेर पछाडि उहाँलाई तल ल्याइने कुराहरू हामीले जानकारी पाएका छौँ। श्रद्धाजी, यस्तै अब केही समय पछाडि उहाँको शव तल लिएर आए पछाडि उहाँको आफन्त यहाँ नजिकका छरछिमेकी र जो उपलब्ध हुनुहुन्छ उहाँहरू आएर आजै श्रद्धाञ्जली व्यक्त गर्न सक्नुहुनेछ भने त्यस पछाडि केही भोलि भने राष्ट्रिय सम्मानका साथ उहाँलाई अन्त्येष्टि गरिने हामीले जानकारी पाएका छौँ। श्रद्धाजी। हस्, जानकारीका लागि धन्यवाद छ सुविन्द्रजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज निधन भएको छ। उहाँको भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकार आफ्नै निर्णयमा अडिग नहुँदा त्यसको असर खाडी मुलुकमा रहेका बेघरची श्रमिकमा परेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले अन्तिम अवस्थामा निर्णय परिवर्तन गर्दा एकातिर विमानस्थल पुगिसकेका 250 श्रमिक स्वदेश फर्कन पाएनन् भने अर्कातिर नेपाल वायु सेवा निगमको जहाज रित्तै फर्कियो। यसले CCMCको भूमिकामाथि नै प्रश्न उब्जिएको छ। CCMCको निर्णयअनुसार 5औं चरणको उद्धार उडान सोमबारदेखि गर्ने तालिका थियो। तालिका अनुसार संयुक्त अरब इमिरेट्सबाट 250 जना श्रमिक ल्याउनका लागि नेपाल वायु सेवा निगमको जहाज दुबई गएको थियो। दुबईबाट काठमाडौँका लागि राति 3:30 बजे जहाज उड्ने तालिका थियो। श्रमिकहरू साथीभाइसँग बिदाबारी भई राति 12 नबज्दै विमानस्थल पुगिसकेका थिए। कतिपयले आफ्नै खर्चमा टिकट काटेका थिए भने कतिपय वैदेशिक रोजगार कल्याणकारी कोषबाट बेहोर्ने गरी आउन विमानस्थल पुगेका हुन्। तर ती कोही पनि श्रमिक स्वदेश फर्किन पाएनन्। निगमको जहाज रित्तै फर्कियो। घर जाने प्लानमा अब भयो टिकट के अरे प्लेन क्यान्सल भयो होइन। अब हामीसँग 1 रुपियाँ नभएर लास्ट त नभए चाहिँ अब कोरोना टेस्ट त गर्यौँ नि। कोरोना टेस्ट त गरिसकेपछि लास्ट टाइम यहाँ एयरपोर्टमा छिरिसकेपछि अरू मान्छेले भने त्यो पनि UAE स्थित नेपाली दूतावासले समस्यामा परेका श्रमिकको नामावली एक साता अघिबाटै सङ्कलन गरेको थियो। CCMCको अनुमतिमा पर्यटन मन्त्रालयले 5औं चरणको उद्धार उडानको अनुमति दिएपछि उडान तालिका सार्वजनिक भएको थियो। तर CCMCले निगमको जहाज दुबई गइसकेपछि उडान स्थगित गर्न निर्देशन दियो। विदेशबाट ल्याउनेलाई राख्ने होटल क्वारेन्टिन तयारी अवस्थामा नरहेको कारण देखाएर CCMCले उडान नगर्न भनेको हो। जबकि अहिले काठमाडौँका सबैजसो होटल खाली छन्। व्यवसायीले नै 3500 कोठालाई क्वारेन्टिनका रूपमा प्रयोग गर्न सकिने गरी होटलको सूची नै CCMCमा बुझाएका थिए। यस्तै यसअघि बनाइएका होल्डिङ सेन्टर पनि खाली छन्। यसअघि बनाइएका क्वारेन्टाइनमा 1 लाख भन्दा बढीलाई राख्ने क्षमता रहेकामा अहिले 14,000 भन्दा कम छन्। बेखर्ची श्रमिकको समस्यालाई व्यवस्था गरी CCMCले किन यस्तो निर्णय गर्यो त? थप सिटहरूको व्यवस्थापन गर्न आवश्यक भएको हुनाले उडान फेरि थप मान्छे थप हुँदाखेरि यहाँ अप्ठ्यारो पर्छ भनेर संस्कृति पर्यटन मन्त्रालयमा जानकारी पठाइएको थियो र त्यही अनुसार उडानहरूलाई स्थगित राखिएको छ। अब यहाँ व्यवस्थापनको काममा CCMCबाट भइरहेको छ। खाडी लगायतका मुलुकबाट 50,000 भन्दा बढी नेपालीलाई ल्याइए पनि बेखर्ची बनेका त्यति नै श्रमिक स्वदेश फर्किन पाएका छैनन्। कहिले कार्यविधि त कहिले क्वारेन्टिन व्यवस्थापन नभएको बहानाले वैशाखदेखि उद्धारको पर्खाइमा रहेका बेखर्ची श्रमिकको स्वदेश फिर्ती अनिश्चित बनेको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। नेपाल र भारतले पञ्चेश्वर बहुउद्देश्य आयोजना संयुक्त लगानीमा निर्माण गर्ने भनेको 2.5 दशक लाग्यो। आयोजना अगाडि बढाउन प्राधिकरण बनाइएको पनि 6 वर्ष भइसकेको छ। तर अहिलेसम्म विस्तृत आयोजना प्रतिवेदन DPR नै तयार हुन सकेको छैन। बिना काम आयोजनाका नाममा राज्यकोषको 25 करोड रुपैयाँ खर्च भइसकेको छ। नेपाल भारत निरीक्षण संयन्त्रको सोमबारको बैठकमा पनि पञ्चेश्वर बहुउद्देश्य लगायत दुई देशको सहभागितामा बनाउने भनेका आयोजनाको कामलाई तीव्रता दिने भनियो। यसो भनिएको यो पहिलो पटक होइन। हरेक जसो द्विपक्षीय बैठक, वार्ता र भ्रमणको एजेन्डा बन्दै आएको यस परियोजनाको काममा भने 1 इन्च पनि प्रगति भएको छैन। दुई देशबीच 2052 माघमा भएको महाकाली सन्धिमै आयोजनाको DPR 6 महिनाभित्र बनाउने उल्लेख थियो। तर सन्धिमा हस्ताक्षर गरेको 25 वर्ष बित्न लाग्दा पनि DPR को अत्तोपत्तो छैन। खास गरी नदीको पानी बाँडफाँडका विषयमा विवाद कायमै छ। भारतीय पक्षले शारदा र तल्लो शारदाको पानी आधा आधा गर्नुपर्ने नेपालको अडानमा भारत सहमत भएको छैन।
भारतीय सरकारी कम्पनीले 3.5 वर्ष अघि बनाएको डिपिआरको मसौदाका 127 बुँदामा दुई देशबीच अझै सहमति जुटेको छैन। झन्डै 500 भन्दा बढी पोइन्टहरूमा बुँदाहरूमा विवाद भयो र छलफल हुँदै हुँदै गर्दा टिम अफ एक्सपर्ट गठन भएको छ। टिम अफ एक्सपर्टले धेरै जसो विषय सल्काएको छ। अहिले 127 वटा विषयहरू विवादमा छ। त्यो 127 वटा विषय पनि छिटै सल्काएर हामी निर्माणको काममा अगाडि जान सक्छौँ भन्ने हाम्रो विश्वास हो। डिपिआर बनाई आयोजना अगाडि बढाउन 6 वर्ष अघि दुवै देशको प्रतिनिधित्व रहने गरी पञ्चेश्वर प्राधिकरण स्थापना गरिएको थियो। त्यसमा प्रतिनिधित्व गर्ने कर्मचारीको तलब भत्ता लगायत प्रयोजनमा राज्य कोषबाट 25 करोड रुपियाँ खर्च भइसकेको छ। भारतले सिँचाइका लागि रुचि देखाए पनि डुबान पर्ने क्षेत्रका बस्तीको पुनर्स्थापनामा ठूलो रकम खर्चनुपर्ने भएकाले विद्युत उत्पादनमा चासो नदिएको हो। नेपाललाई भने आयोजनाबाट उत्पादन हुने बिजुलीमा चासो छ। दुई देशको अडानले कामै नहुने हो भने प्राधिकरणकै औचित्य देखिँदैन। खर्च चाहिँ अब हामीले डेडलाइन दिनु पर्यो। अनि यत्रो वर्ष गर्यौं, एउटा अन्तिम प्रयास गरौँ। त्यसलाई दिने कति टाइम दिने हो? 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, त्यहाँभन्दा उता नजाने। डिपिआर बनि नसके पनि आयोजनाबाट 6040 मेगावाट विद्युत उत्पादन हुने अनुमान छ। तर विवादित विषय टुङ्ग्याउन भएको ढिलाइले यो आयोजना बन्छ भनेर विश्वास गर्ने आधार भने कमजोर हुँदै गएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। सचिवालयबाट समेत अनुमोदन भएपछि नेकपामा विवाद समाधानको लागि गठित कार्यदलले काम सुरु गरेको छ। वरिष्ठ नेताद्वय माधव नेपाल, झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमको आशंकाका बीच गठित कार्यदलले पार्टीको वैचारिक मतभेद अन्त्यदेखि नेतृत्वको शक्ति बाँडफाँडसम्मको खाका बनाउने असाधारण जिम्मेवारी पाएको छ। यसअघि नै केन्द्रीय समितिबाट गठित एमसिसी कार्यदलको प्रतिवेदन अल्पत्र रहेका बेला बनाइएको थप कार्यदलले विवाद समाधान अन्त्य गर्न सक्छ त? पदीय भागबण्डाले निम्त्याएको रणको लगायत पार्टी भित्रका सारा विवाद समाधानको खाका पेश गर्ने अधिकार सहित कार्यदल गठन भएपछि नेकपाको शक्ति सङ्घर्ष युद्ध विरामको अवस्थामा छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा 3 प्रमुख नेता निकट 2-2 सदस्य सम्मिलित कार्यदलले पनि काम थालेको छ। तर असाधारण अधिकार पाएको कार्यदलले दिने प्रतिवेदनले नेकपाका सबै विवाद साम्य होलान् त भन्ने प्रश्न भने अहिलेदेखि नै उब्जेका छन्। किनभने झट्ट हेर्दा कार्यदलमा यस अघिको असन्तुष्ट समूहकै 4 सदस्य छन्। त्यसैले एक पद छाड्नुपर्ने दबावमा रहेका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिकूल प्रतिवेदन आएमा स्वीकार गर्छन् कि गर्दैनन् भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर 2 अध्यक्षको गोप्य सहमतिलाई दस्तावेजीकरण गर्न मात्र कार्यदल बनाएको भन्ने ठानेका माधव नेपाल, झलनाथ खनाल लगायतको मनको चिसो हटेको छैन। ओलीलाई यथा अवस्थामै राख्ने सुझाव आयो भने पार्टी संरचना बहुमतमा रहेको दाहाल नेपाल खेमाले कसरी लिन्छ भन्ने पनि जिज्ञासाकै विषय छ। त्यसैले सबै पक्षका स्वार्थ पूरा नभए कार्यदलकै भरमा पार्टी विवाद सुल्झने सम्भावना कमै देखिन्छ। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एउटा क्याम्पमा अनि केपी ओली अर्को क्याम्पमा अनि यतापट्टि वामदेव गौतम कहिले यता कहिले उता गरिरहेको देखिन्छ। अब एउटालाई बरफै बरफ भयो, अर्कोलाई सिन्कै सिन्का भयो भन्ने खालको उहाँहरूको गुनासो देखिन्छ। अब बरफ र सिन्काको समानुपातिक वितरण भयो भनेदेखि उहाँहरूको यो कुरा मिलेर जानु पनि सम्भव छ। स्वार्थका समूहहरू पनि लामो समय चलेको उदाहरण त्यही भारतमै छ। प्रधानमन्त्री ओलीलाई जसरी पनि एक पदबाट हटाउने दाहाल नेपाल पक्षको चाहना र कुनै पनि हालतमा पद नछाड्ने ओलीको अडानमै नेकपाको शक्ति सङ्घर्ष 4 महिनादेखि अड्केको छ। तर कार्यदलकै कारण ओलीलाई हटाउने अवसर गुमेको निष्कर्षमा नेपाल पक्ष पुगेको छ। उपाध्यक्ष वामदेव गौतमले त आफूलाई पाखा लगाइएको ठानेका छन् र कार्यदललाई अध्यक्ष भन्दा माथि राखेको भन्दै आलोचना नै गरेका छन्। तर पनि आफ्नै रणनीति र तिक्तताका बीच कार्यदललाई सचिवालयले स्वीकार गरिसकेको छ। यद्यपि आफ्ना पुराना मागबाट दायाँ बायाँ नहुने नेपाल पक्षधरको भनाइ छ। पावर सेयरिङ भनौँ या जे भनौँ त्यो चिज चाहिँ को रूपमा पनि आउनुपर्छ। त्यसले गर्दा पार्टी अध्यक्ष को सरकार एकजनाले चलाउने भएपछि पार्टी कार्यकारी अधिकार सबै अध्यक्षका कार्यकारी अधिकार अर्कोले लिएर चलाउने, त्यस पछाडि केन्द्रीय सरकार
उचित ढङ्गले पार्टी निर्णयको आधारमा पुनर्गठन गर्ने, प्रदेश सरकारहरू आवश्यक मात्रामा हेरफेर गर्ने र सबै राजनीतिक र संवैधानिक निर्णयहरू पार्टी निर्णयका आधारमा गर्ने। एक व्यक्ति एक पदलाई प्रतिवेदनले कसरी समेट्ला, यो नै अहिलेको मुख्य प्रश्न हो। त्यसबाहेक अमेरिकी सहायता परियोजना MCC विवाददेखि नेकपाको मार्गदर्शक सिद्धान्तबारे एकमत कायम गर्ने अधिकार पनि कार्यदललाई छ। त्यसैले कार्यदल विवाद समाधानको संयन्त्र भन्दा अधिकारको भारीले थिचिने पो हो कि? कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी दिने तयारी गरेपछि काङ्ग्रेसभित्रको गुटगत समीकरण हेरफेर हुन लागेको आशंका बढेको छ। खास गरी सभापति शेरबहादुर देउवाका लामो समयदेखिका सारथी निधिले उम्मेदवारी दिएमा त्यसको झट्का संस्थापन पक्षलाई नै पर्नेछ। सभापतिमा शेरबहादुर देउवा र विमलेन्द्र निधि दुवैले उम्मेदवारी दिने अवस्था आयो भने देउवा टिम भनेर चिनिने काङ्ग्रेस संस्थापन समूह औपचारिक रूपमा विभाजित हुनेछ। तर संस्थापन इतर समूहबाट 7 जनाभन्दा बढीको उम्मेदवारी घोषणा गरिसकेका बेला निधिले सभापतिका लागि देखाएको सक्रियताले काङ्ग्रेसभित्रको बहसलाई नै नयाँ बाटोमा लगिदिएको छ। धेरै उम्मेदवार भए पार्टी कमजोर हुने र गुटबन्दी बढ्ने तर्क गर्दै निधिले सभापतिमा देउवाका नाममा सर्वसम्मत नहुने भएकाले आफूलाई सहयोग गर्न भनेका छन्। निधिलाई सर्वसम्मत सभापति बनाउन सके काङ्ग्रेसलाई चुनावमा राजनीतिक लाभ हुने उनका समर्थकको आकलन छ। 45 वर्ष अगाडि बीपी कोइरालाले 22 वर्षको विमलेन्द्र निधिलाई नेभी सङ्घको सभापति बनाएका थिए। शेरबहादुरजीले पार्टीको सभापति बनाउनमा के बिग्रिन्छ? अब केही पनि बिग्रिँदैन। कहीँ पनि शेरबहादुरजीले डिक्लेयर गर्नमा कहीँ पनि बिग्रिँदैन। विमलजीको हकमा अरू पनि प्रत्याशीहरू जो देखिएका छन्, जो चर्चित छन्, उनीहरू सबैले छाड दिनुपर्छ र एक मतले विमलेन्द्र निधिलाई स्वीकार गर्नुपर्छ भन्ने मेरो मत हो। काङ्ग्रेसमा संस्थापन समूहमा देउवा पछिका राजनीतिक पात्र निधि नै हुन्। वैचारिक रूपमा बलियो र सङ्गठनमा समेत प्रभाव भएका उनले देउवाको साथ छोडे उनलाई कतिले साथ दिन्छन् भन्ने एकिन चित्र देखिसकेको छैन। तर निधिको उम्मेदवारीको सक्रियतासँगै संस्थापन पक्ष जिल्ला सभापति भने झस्किएका छन्। उनीहरू दुवै नेतालाई अलग अलग उम्मेदवारी नदिन र मिलेर जान दबाब दिन थालिसकेका छन्। मैले त परिकल्पना पनि गरेका छुइनँ शेरबहादुर दाइ र विमलेन्द्र निधि सभापतिमा प्रतिस्पर्धा गर्नुहुन्छ भने हामी उहाँहरूलाई दबाब दिन्छौँ र हामी भन्छौँ तपाईँहरू सल्लाह गरेर उम्मेदवारी दिनुहोस्। शेरबहादुर देउवा र विमलेन्द्र निधिले टिमै बनाएर चुनाव लड्ने घोषणा गर्नुभयो भने हामीले दुवै नेतालाई राखेर छलफल गरेर उहाँहरूलाई हामीले दबाब दिनेछौँ र एकजना मात्रै उम्मेदवार बनाउनको लागि हामीले पहल गर्नेछौँ। काङ्ग्रेसमा एउटा समूहले आगामी महाधिवेशनमा 3 नेता पुत्र विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई मिलाएर एउटा टिम बनाउने तयारी गरेका थिए। संयोग 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा तीनै नेताले छुट्टा छुट्टै उम्मेदवारीका लागि प्रयास थालेका छन्। महाधिवेशनको मुखमा देउवाको सभापतिमा दोहोरिने इच्छा बुझ्दा बुझ्दै निधिले सभापतिको उम्मेदवारीको तयारी थाल्नु र देउवासँग नै सहयोग माग्नु अर्थपूर्ण छ। तर देउवाको सहयोग बिनै निधि चुनावी मैदानमा उत्रिए भने त्यो उनको राजनीतिक जीवनको निर्णायक कदम भने पक्कै हुनेछ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ डिपी उपाध्याय, काठमाडौँ। नेपालको हवाई क्षेत्र 7 वर्षदेखि युरोपियन युनियन EU को कालो सूचीमा छ। नेपाली हवाई सेवा प्रदायक कम्पनीले आफ्ना विमान युरोपको आकाशमा उडान पाएका छैनन्। त्यही कारण कानुन संशोधनदेखि चिनिया जहाज बेच्नेसम्मका प्रक्रिया अगाडि बढाइएको त छ, तर कालो सूचीबाट हट्ने यकिन भने छैन। EUले सुरक्षाको कारण देखाउँदै नेपाली हवाई क्षेत्रलाई सन् 2013 देखि कालो सूचीमा राखेको हो। उसले हवाई दुर्घटना, नेपाल नागरिक उड्डयन प्राधिकरणको नियामक र सेवा प्रदायकको दोहोरो भूमिका लगायत कारणले कालो सूचीमा राखेकाले नेपाली हवाई सेवा प्रदायक कम्पनीका विमान युरोपका देशमा जान नपाएका हुन्। EUले कालो सूचीबाट हटाउन नमानेपछि सरकारले प्राधिकरणलाई 2 अलग संस्था बनाउनका लागि संसदमा विधेयक लगिसकेको छ। विधेयक अहिले संसदीय समितिमा छलफलका क्रममा छ। विधेयक पारित भएको 3 महिनापछि EUको परीक्षण र अन्य प्राविधिक बाटो अगाडि बढाउने तयारी छ। बाइचा कम्पनी नेपालमा आउन खोज्यो भने हामीले पनि उसको अडिट गर्छौँ। चाहिँ रेसिप्रोकल बेसिसमा चाहिँ सबै देशले गर्छन्, उनीहरूले पनि गर्छन् र त्यसमा पनि उहाँहरू हाम्रा एयरलाइन्सहरू चाहिँ खरो उत्रिन सक्नु पर्यो हैन। मलाई लाग्छ तबसम्म चाहिँ ती कुराहरू पनि उहाँहरू खरो उत्रिनु हुनेछ।
र फेरि अब युरोपियन सेक्टरमा उडान गर्ने कुरो तपाईँको जाने चाहेर मात्रै हुने भन्ने कुरो पनि होइन, मार्केटका कुराहरू छन् हेर्नुहोस् होइन। अब अहिले कोड सेयरिङका कुराहरू छन्, युरोपका एयरलाइन्सले पनि हामी कहाँ डाइरेक्ट आएको अवस्था छैन। एउटा चाहिँ तपाईँको टर्किस एयर आउँछ होइन, नत्र अरू कम्पनीहरू आएको छैन अवस्था छैन, किन भन्दाखेरि उनीहरूले चाहिँ तपाईँ कोड सेयर मार्फत अरू कम्पनी थ्रु उडान गरेको अवस्था छ। इयूले कालो सूचीबाट हटाउन नमान्नुको कारण उसले प्रश्नसँग नभने पनि राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले किनेका चिनिया जहाज पनि हुन्। चिनिया कम्पनीका Y12 र MS-60 विमान निगमसँग छन्, जसलाई उडाउन सुरक्षित रहेको भनेर युरोपका कम्पनीले प्रमाणीकरण गरेका छैनन्। आफूले उत्पादन गरेका जहाज चीनले पनि युरोपमा लान सकेको छैन। ऋण र अनुदानमा किनिएका चिनिया जहाज अहिले निगमलाई समेत सेतो हात्ती बनेका छन्। सञ्चालन खर्च र पूर्जा महँगो भएका लगायत कारण देखाएर निगमले नै बिक्री प्रक्रियामा लैजान पर्यटन मन्त्रालयमा पत्राचार गरिसकेको छ। यो कुरो हामीले पहिला गर्नुपर्ने कुरा हुन् र कुन कुन कुरा उसले आउनु लागेको छ, के कमजोरी छ त हाम्रो नेपालको भन्ने कुरामा विशेष ध्यान दिएर त्यो कुरोलाई इन्हान्स गर्दै लाने, त्यसलाई चाहिँ कमी कमजोरीलाई हटाउँदै लाने काम चाहिँ नेपाल न्यायाधिक उड्डयन प्राधिकरण र सम्बन्धित जस्तो नेपालको अहिलेको हकमा चाहिँ नेपाल वायु सेवा निगमले नै त्यो कार्य पुरा गर्नुपर्छ। विश्व हवाई क्षेत्रमा अमेरिकी कम्पनी बोइङ र फ्रान्सेली कम्पनी एयरबसको दबदबा छ। निगमसँग यी दुवै कम्पनीका जहाज छन्। चिनिया जहाज सरकारले बेच्न सक्छ सक्दैन यकिन छैन। यस्तै दोहोरो भूमिकाबाट प्राधिकरणलाई मुक्त गर्ने विधेयक संसदबाट कहिले पारित हुन्छ भन्ने पनि यकिन छैन। यो अवस्थामा इयूले नेपाली हवाई सेवालाई कालो सूचीबाट यो मितिमा हटाउँछ भनेर ठोकुवा गर्ने स्थिति देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा शर्मिला खनाल, काठमाडौँ। साताको तेस्रो दिन आज शेयर बजारमा नेप्सी परिसूचक र कारोबार रकम दुवै बढेको छ। नेप्सी परिसूचक 5.6 अङ्कले बढेको छ भने 1.25 अर्ब रुपैयाँको कारोबार भएको छ। जीवन बिमा, निर्जीवन बिमा, लघुवित्त, जलविद्युत, अन्य लगायत 7वटा समूहले परिसूचक 1407.89 अङ्कमा उकालेका छन्। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 54 अङ्कले बढेको छ। सोमबारको तुलनामा आज कारोबार रकम 16 करोड रुपैयाँले बढेको छ। 41,14,000 किता सेयर 1 अर्ब 23 करोड 90 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। हिजो आज बजारमा अर्गानिक तरकारी पाउन गाह्रो छ, तर ओखलढुङ्गाको लेकाले भेगमा सदिउँदेखि अर्गानिक बुङ अर्थात् माटोको ठुला ठुला थुप्रोमा झ्यासम्यास जडाएर बनाएको बुङमा रोपेको आलु उत्पादन हुँदै आएको छ। परम्परागत खेती प्रणालीबाट उत्पादन हुने बुङ आलुलाई ब्रान्ड बनाउने हो भने अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सकिने सम्भावना छ। ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने लेकाली भेग वैशाखदेखि आलुका ससाना पोथ्राले चिया बगान झैं हरियो देखिन्छन्। निकै आकर्षक देखिने यी बुङहरू आलुको झ्याङहरू हुन्। बुङको आलुका लागि कृषकले 5 देखि 7 वर्षसम्म जमिनलाई बाँझो राख्छन्। त्यही बाँझो जमिनको झाडी फाँडेर चपरी खनेर बुङ बनाएर आगो लगाउँछन् र खरानीमा आलु रोप्ने चलन हुन्छ। 3-4 दिनसम्म त्यो आगो निप्नै पर्छ। आगो निपेर पोल्छौँ, रोप्छौँ। रोपेपछि चाहिँ अनि हामी माटोले छोप्छौँ। माटोले छोपेपछि अब फागुनमा हामी रोप्छौँ। फागुनसम्म रोपिसक्छौँ। फागुन चैतसम्म भनौँ, लास्ट चैतसम्म चाहिँ हामी रोपिसक्छौँ। अनि चैतसम्म रोपिसकेपछि चाहिँ अब हामी सबै छोप्छौँ। अनि एकैचोटि साउन भदौमा हामी खन्छौँ। समुद्री सतहदेखि 2 देखि 3000 मिटर उचाइको बीचमा बुङ आलु रोपिन्छ। ओखलढुङ्गामा मात्रै बुङ आलु खेती करिब 1000 हेक्टर क्षेत्रफलमा रहेको अनुमान छ। 700 भन्दा बढी घरधुरीको मुख्य बाली बुङ आलु रहेको छ। बुङको आलु हालै केही व्यापारीले जिल्ला बाहिर र चीनसम्म निर्यात गर्न थाले पनि धेरै जसो उत्पादन स्थानीय बजारमै निर्भर छ। खानी खान्छ, नखानी अब त्यतिकै हुन्छ। अब हामी अहिलेसम्म ओखलढुङ्गामा धेरै लाँदैन। हल्का अलि 1-2 ढोक्रा लान्छ, बेच्छ, अब त्यस्तै हुन्छ। ठुलो ठुलो गाडीको गाडी लाँदैन। बुङकै आलु खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले गत वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु जोन कार्यक्रम सुरु भएको छ। परियोजनाले अनुसन्धान तथा प्रयोगशाला परीक्षणबाट अर्गानिक जाँचको तयारी गरेको छ। कोरोनाको महामारीले गर्दाखेरि हामी कार्यक्रम चाहिँ सञ्चालन गर्न सकेनौँ, किनकि यो बुङ आलु प्रमाणीकरण गर्नको लागि हामीले चाहिँ यो
समुदायसित पनि मिल्नुपर्ने र बाहिर पनि केही स्याम्पलहरू लगेर प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण गरेर त्यसलाई मार्केटिङ गर्ने सन्दर्भमा हाम्रो कार्यक्रम रहेको थियो। त्यो कारणले गर्न सकिएन र त्यसै कार्यक्रमलाई यो वर्ष हामी चाहिँ निरन्तरता गर्दैछौँ। नेपालमा बुङ खेती प्रणालीबाट आलु रोप्ने चलन दोलखा, रामेछाप, ओखलढुङ्गा र सोलुखुम्बुको केही भूभागमा मात्र छ। बुङको आलुलाई अर्गानिक प्रमाणित गरी बजार प्रवर्धन गर्ने हो भने नेपालमा मात्र नभएर अन्य मुलुकमा समेत निर्यात गरेर राम्रो आमदानी गर्न सकिने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गुणस्तरहीन खाद्यवस्तु बेच्नेलाई किन कारबाही नगरिएको होला? ए, व्यापारीको दबदबा, बी, नियामकको मिलेमतो र सी, फितलो कानुन। जनमतको नतिजा यस्तो छ। ए, व्यापारीको दबदबामा 18%, बी, नियामकको मिलेमतोमा 49% र सी, फितलो कानुनमा 33%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, विदेशमा अल्पत्र नेपालीको उद्धारमा गएको विमान रित्तै फर्काउनुलाई के भन्नुहुन्छ? ए, फितलो तयारी, बी, लापरवाहीको पराकाष्ठा र सी, श्रमिकको पीडामा खिलाँची। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज सिन्धुपाल्चोक स्थित जुगल गाउँपालिकाको लिदिका बासिन्दालाई सोधेका छौँ। भूकम्पले चिराचिरा परेको जमिनबाट बस्ती स्थानान्तरण गर्न 4-5 वर्षदेखि माग गरे पनि किन सरकारी निकायले नसुनेको होला? लिदीको गाउँको सुनवाई नहुनुको चाहिँ मुख्य कारण चाहिँ राजनीति पहुँच नभएर होला। नेपालको सरकारको काम कुनै पनि छिटो हुँदैन, ढिला सुस्ती नै हुन्छ। जनताहरूले चाहिँ बस्ती स्थानान्तरणको लागि पनि माग गरेको छ, तर यो चाहिँ सरकारबाट भएको छैन। किनभने सरकार चाहिँ जनताप्रति जवाफदेहिता नभएको कारणले गर्दाखेरि पोलिटिसियनले अहिले दबाब दिएको भए अहिले सिन्धुपाल्चोकका प्रशासनले पनि त्यो लिदीवासीका माग पुरा गर्थ्यो होला। धनी मान्छेले भनेको भए उहिले सरकारले सुन्थ्यो होला। हाम्रो लिदीको मान्छेहरू अब अलिक गरिब छ, त्यही भएर सरकारले नसुन्दिया होला। सरकारको क्षति हुँदैन, लिदीवासीको क्षति हुने हो। त्यही भएर सरकारले लिदीवासीको माग सुनेन। जनताको समस्या भएर चाहिँ सरकारले कुनै पनि चासो देखाएन। यदि सरकारको आफ्नै समस्या हो भने उहिले नै सुल्झाइसक्थ्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना बढ्दै जाँदा खेल क्षेत्र झन्झन थलिएको छ। खेलाडी र पदाधिकारीमै संक्रमण देखिएपछि खेलकुद गतिविधि बन्द भएका छन्। यस्तो जोखिममा पनि खेलाडीलाई हौसला र स्वास्थ्य सुरक्षामा भने खेल सङ्घले चासो दिएको देखिन्न। कतिसम्म भने अधिकांश खेल सङ्घले खेलाडीको कोभिड बिमा नै गरेका छैनन्। कोरोना महामारीले खेलकुद क्षेत्र नराम्ररी प्रभावित छ। खेलाडी, प्रशिक्षक र कर्मचारीमा समेत संक्रमण देखिएपछि खेल गतिविधि मात्र होइन, खेल सम्बद्ध निकायहरूकै गेटमा ताल्चा लागेको छ। तर जोखिमबाट बचाउन र संक्रमण भइहाले स्वास्थ्य उपचारमा सघाउन सक्रिय हुनुपर्ने अधिकांश खेल सङ्घहरूले खेलाडीको कोरोना बिमा नै गरेका छैनन्। 60 भन्दा बढी खेल सङ्घमध्ये अखिल नेपाल फुटबल सङ्घ इन्फा र तेक्वान्दो सङ्घले मात्रै खेलाडीको बिमा गरेका छन्। बाँकी 98% खेल सङ्घले अहिलेसम्म बिमा गर्न चासो दिएका छैनन्। हाम्रोमा यस्तो छ, हाम्रो 80% 90% नै खेलाडी हाम्रो विभागीयमा छ। उहाँहरूको आफ्नै मेरो विचारमा विभागीयले नै आफ्नो तरिकाले खेलाडीहरूलाई त्यो हिसाबमा गरेछ। तर हामी पनि एउटा सङ्घको एउटा जिम्मेवारीको हिसाबमा हामी त्यो विषयमा सोच्दैछौँ। गर्ने भनेर चाहिँ हामीले चाहिँ अस्तिको कुराकानी भयो अनुसार चलाउनेछ। यो चाहिँ सचिवज्यूले चाहिँ हामीले अस्ति कुराकानी हुँदाखेरि अब गर्ने भनेको कुरा चाहिँ भएको हो। अलिकति समय ढिलो भयो, तर गर्ने नै हो। कतिसम्म भने ओलम्पिक वाइल्ड कार्ड छनौटको सिफारिसमा परेका कराते, तेक्वान्दो, भारोत्तोलन, सुटिङ, पौडी
आर्चरी र जुडो गरी 7 खेलका 12 जना खेलाडी र प्रशिक्षकको कोरोना बिमा समेत ओलम्पिक कमिटीले गर्न सकेन। उनीहरूलाई नेपाली कांग्रेसको खेलकुद समितिले बिमा गरिदिनु पर्यो। यस्तै राष्ट्रिय खेल भलिबलका खेलाडीलाई पनि लक्ष्मीनारायण श्रेष्ठ मेमोरियल ट्रस्टले बिमा गरिदिएको छ। सामान्य खर्चमा हुने र संक्रमण भइहाले उपचारमा सहयोग पुग्ने कोरोना बिमाका लागि संघहरूले किन ध्यान नदिएका हुन् त? यो एकदमै एउटा जिम्मेवारी हो हैन, एउटा गर्नै पर्ने एकदमै अनिवार्य रूपमा गर्नुपर्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धेरै पैसा पनि नलाग्ने हैन। अहिलेको जुन खालको एउटा पछिल्लो समय जुन खालको भयावह भएर आएको छ काठमाडौँमा हैन, संघले सबै खेलाडीलाई चाहिँ गर्न नसकेला, तर उसले चाहिँ एउटा आफ्नो संघहरूले चाहिँ राष्ट्रिय टिमका खेलाडीहरूलाई हैन सकिन्छ सबैलाई गरौँ, सकिँदैन राष्ट्रिय टिम ए बी सी अब कतिसम्मलाई सकिन्छ त्यो अनुसारले चाहिँ नि सबै स्टेक होल्डरहरू संघहरूले चाहिँ नि आफ्ना विधाका खेलाडीहरूको चाहिँ नि यो कोरोना बिमा गरिदियो भन्ने चाहिँ साह्रै नै राम्रो हुने थियो। सबै खेल संघको गतिविधि ठप्प भएपछि खेलाडीहरू घरभित्रै सीमित भएका छन्। प्रशिक्षणमा फर्किने अवस्था कहिले हुन्छ त्यो पनि टुङ्गो छैन। नतिजा राम्रो खोज्ने तर खेलाडीलाई प्रोत्साहन नगर्ने प्रवृत्ति खेल संघ र राखेपोमा समेत व्याप्त छ भन्ने उदाहरण अहिले कोरोना बिमामा गरिएको बेवास्ताले पनि पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।